डेस्टिनेसन यो इङ्ग्लिस मिलेको थियो कि मिलेको थिएन मिलाएर बुझ है इङ्ग्लिस चाहिँ वाउ यहाँ आएको छौँ हामी चाहिँ त्यो यही संरक्षण जाने भने चाहिँ पानी आएर डिस्टर्ब गर्यो कुहिरो पनि लगाइरहेको अवस्था छ कुहिरो भन्छ कि के भन्छ त्यसलाई हुस्सु आङ्गे लगाइरहेको छ त्यही भएर आज चाहिँ हामी यतै घुम्ने घुमेर आज चाहिँ हामी अब यतैबाट भात खाएर फर्किने हो यतैबाट अब साउथतिर घुम्किने हो खोला हेर्न जाने अब वाउ सुयाङ खुम्ची पौडी खेल्न निषेध गरिएको चाहिँ पानी चाहिँ सफा छ तातो छ समुद्र त्यो होइन बा हेर्नुपर्ने चाहिँ यस्तो हो है त जन्म महिनाको भाउ हो कि सब्सक्राइब गर्नु पर्यो That is Kartike Vlog 99 सब्सक्राइब गर्नु पर्यो है त Wow It's a great Jikuli hai मेरो ढल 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 किन लय Lama dai. Vidai no malta. It is very beautiful place. के लेखेको छ दाइ? I love Namim surface beach भनेको छ हैन? राम्रो छ देश. It is very beautiful place. लामा दाइ. यहाँ प्रति तपाईको के छ धारणा एकदम ठीक छ राम्रो छ है हजुर काइदा वाउ यसो पनि हेर्ने भने यस्तै बीच हेर्न आउने हो यहाँ वाउ अमेजिङ जाउँ खसेला नि हैन हेर्ने घुम्ने भनेको यस्तै एरिया हो यो चाहिँ वाउ यहाँनिर हेर्नुहोस् यहाँनिर क्या दामी आइरहेको छ है छाल अनि भिडियो चाहिँ किन 1 घन्टाको नहोस् तर भिडियो इज अल सबै हाल्ने हो यो इङ्ग्लिस मिसिया छ नि यो दिदी चाहिँ इङ्ग्लिस भेरी काटेर राम्रो छ धेरै राम्रो छ वाउ प्रकृतिले गोरियालाई पनि दिएको हो यस है भाइले छानेको प्लेस चाहिँ लगभग कमजोर चाहिँ कहीँ हुँदैन क्या इट इज भेरी मोस्ट ब्युटिफुल देख्नु त यहाँ जानु पाउँछ यस्तो बेला हो यहाँ त घुम्न जाने यस्तो बेला यस वाउ हामी साममा छौँ थाहा कहाँ रहेछ साममा छौँ हामी वाउ है तपाईको केही छ धारणा यो प्रति मलाई चाहिँ मलाई चाहिँ अथाह राम्रो लाग्यो हो दाइ यो ठाउँ हिजो घुम्न गएको आज घुम्न आएको होइन हिजो गएको बुद्ध टेम्पलमा गएको आज चाहिँ यहाँ आएको दिस मोस्ट ब्युटिफुल प्लेस यहाँ हेर्नुपर्छ सबैजनाले हेर्नुपर्छ है त हेर्नुहोस् अनि आजको चाहिँ यसै गर्नुपर्छ यो ठाउँको लागि चाहिँ हाललाई चाहिँ यसको चाहिँ पार्ट 1 र पार्ट 2 नै हुन सक्छ सायद किनकि लामो भयो धेरै लामो भयो भिडियो
वा दाइ के छ तपाईँको भनाइ? फोटो हाल्नु पर्यो फोटो वा दाजु यता एकचोटि हेर्नुहोस् भाइ भाइ सबैजनाले हाम्रो यो बिचमा आएको छ हामी अब पल्लो टापुलाई चाहिँ पल्लो टापुमै गएर बनाउनुपर्छ भिडियो यहाँ चाहिँ यसको लागि चाहिँ आजलाई चाहिँ यो टापुबाट चाहिँ बिदा लिन चाहन्छु हस् धन्यवाद सबैजनाले हेर्नु भएकोमा धन्यवाद सब्सक्राइब खोप्नु होला है त सब्सक्राइब गर्नु साराङ्गे बाइ बाइ टाटा फेरि